नमस्कार सबैजना नमस्कार। म हेमराज देवकोटा भन्ने मान्छे अब नानी बाबुहरूलाई त्यसो भन्न मिल्ने कि नमिल्ने गुगलमा पनि गएर हेमराज देवकोटा बीकीपर भनेर सर्च गऱ्यो भने मलाई भेट्न सजिलैसँगले भेट हुन्छ। र म चाहिँ मौरी पालक किसान, मेरो घर सागरमा है। म विगत 22-25 वर्षदेखि यो काम गर्दैछु। म यो 22-25वटा जिल्लाको मौरी सम्बन्धी नै कार्यक्रम र मैले चाहिँ धेरै पढ्न सकिनँ। जम्मा जम्मी सिटो पोखरी क्याम्पसबाट आइए पास गरेँ र जिरी टेक्निसियन कलेजबाट चाहिँ जेटिए पास गरेको। रामपुर पछि सिक्रेट भन्ने संस्थामा 5 वर्ष काम गरिसकेपछि रामपुरबाट त्यति बेला चाहिँ 10 महिने कोर्स पास गरेपछि जेटी पास हुन्थ्यो। त्यही हो मैले पढेको। भाइ बहिनीहरूले जस्तो आरामसँग पढेको होइन। हाम्रो पालामा पैसा देखिँदैन थियो। कसैको माहौल किनेर अगाडि बढ्यो भने धेरै नै उन्नति प्रगति गर्न सक्छ। हाम्रो पाला छैन। हामी चाहिँ एकदमै कस्तो के भन्ने, अब ठ्याक्कै अङ्ग्रेजी शब्द चाहिँ कन्जस्टेड भन्छ होइन, एकदम साँगुरो अवस्था थियो। र अब आज भाइ बहिनीहरू चाहिँ मौरीको कुरो जान्न भनेर आएको है। यो चाहिँ यस्तो थुप्रै किसिमका तर्कहरू छन्। लगभग 8 करोड वर्ष अगाडि चाहिँ यो पृथ्वीमा देखिएको थियो। 8 करोड वर्ष अगाडि। र पहिले फुल्ने वनस्पति देखियो कि मौरी देखियो भन्ने सवालमा चाहिँ विवाद छ। अन्डा देखियो कि कुखुरा देखियो पहिले भने जस्तै हो। फुल्ने वनस्पतिलाई मौरी नभई होइन, मौरीलाई फुल्ने वनस्पति नभई हुँदैन। यो दुईटै एक अर्काका पर्यावाची जस्तै, हात र आँखा जस्तो है। त्यसले चस्स घोच्ने बित्तिकै आँखाले यहाँ आएको छ। अनि आँखामा केही पर्ने बित्तिकै तपाईँ हामीले त्यो चाहँदा नचाहँदै हात चाहिँ आँखामा ओहो के पर्यो भनेर हामी नडराओ, डराउनु हुँदैन। डरायो भनेदेखि हाम्रो जिउबाट एउटा फेरोबिन निस्किन्छ, थाहा छ नि होइन, गन्ध है। म त्यति धेरै पढ्या मान्छे चाहिँ होइन। कहिलेकाहीँ यो हामीले मौरीकै काम गर्दाखेरि अङ्ग्रेजी शब्द कतै कतैबाट सापट लिएर राखेका छौँ क्या, त्यो युज भइहाल्छ। मलाई त्यति बम चाहिँ पर्दैन है अङ्ग्रेजी शब्द, सबै देशमा लागु हुने होइन। हुन त अब अहिलेका नानी बाबुहरूलाई इङ्ग्लिस मिडियम भनेपछि साह्रै फुरुङ्ग हुन्छन् होइन। तर इङ्ग्लिस भन्दा हामीले हाम्रो नेपालीलाई प्रमोट गर्नुपर्छ। हामीले अङ्ग्रेजीलाई प्रमोट गर्नु भनेको त्यसलाई चाहिँ व्यवस्थापन गर्नु अथवा त्यसलाई मन पराउनु, त्यसलाई फलाउनु फुलाउनु भने चाहिँ अर्काको घर सिँगार्नु है। र यो मौरी मान्छेहरूले चाहिँ आजभन्दा 2.5 लाख वर्ष 2,50,000 वर्ष अगाडि अथवा रामापिथेक्स भन्ने एकजना मानव, तपाईँहरूले एउटा रानी छेक्ने जाली राखिन्छ क्या, अहिले त राखिएको छैन, अहिले मह चाहिने बेला होइन। युरोपियन युनियनको मापदण्ड अनुसार चाहिँ यसको मात्रै महको परिभाषाभित्र पर्छ। यसको यो महको परिभाषाभित्र पर्दैन। युरोपियनहरूको नजरमा उनीहरूको मापदण्ड नियन्त्रण होइन, यसमा त माथि राख्नै पर्छ। यस्तो पर्छ। अस्ट्रेलियामा पनि चल्छ, अमेरिकामा पनि चल्छ, तर युरोपभित्र छिर्दैन। यो मौरी चाहिँ कस्तो हुन्छ भने कुकुरको चाहिँ हाम्रोभन्दा 20 गुणा बढी सुन्ने क्षमता हुन्छ। त्योभन्दा पनि 20 गुणा बढी त्यसको साना हुन्छ। तर 5वटा आँखा भएर पनि हाम्रो यी 2टा आँखाले जस्तो स्वच्छ देख्दैन। अहिले रोडबाट कोही मान्छे हुन्छ, अहिले मान्छे हुन्छ कि अरू मान्छे छुट्टी हुँदैन, आकारमा चाहिँ यिनीहरूले हामीलाई त्यस्तै मात्रै देख्छ। यिनीहरूले गर्ने कामको 95% काम चाहिँ गन्धबाट गर्छ। ल टोक्दैन, त्यसैले नडराउने। एउटा कुरा याद गर्नु, जिन्दगी भनेको जाने श्रीखण्ड नजाने खुर्पाबेट। जतिचोटि नि गर्नु हामीले मिल्छ, जतिचोटि नि गर्नु। ए टोके ल हेर्नु, टोक्यो ए हेर्नु, अनि टोके होइन यो चिलेको है। अनि यो फुल्दैन अब, त्यो मर्यो। टोकेपछि मर्यो है। टोकेपछि मौरीले टोकेपछि केही पनि भएन, किनभने मैले मानेको छैन। तपाईँहरूले इतिहास पढ्नु भयो, पढाइ छैन।
है भाइ बिना त्यो बक्सा चाहिँ किन चलाउने सानोमा हामी खेल्थ्यौँ के अनि लागे पागे बुलियाको दोष होइन रे यता मुटु ढुकढुक भएको छ अनि स्पोर्ट ड्रेस लाएर कृषिमै आएको छ ल ल ल ल रास्ता र यहाँ हेर्नु तिनीहरूको पखेटा खुट्टाहरू नजिकबाट हेर्न सक्नुहुन्छ ल ल समाउ जाऊ ल समाउ निधि जहाँ पनि म आउँछ ल निधि समाउ ल त्यसै गरी समाउ टोकिँदैन ल जाऊ हिम्मत डर के आगे जिते ल म त कहाँ जिम्मा लिन्छु त्यो त मौरीकै जिम्मा तिमीहरूलाई ज्वरो आउँछ नगर है त्यो मौरी मार्नु ए रानी ठुलो अरू भन्दा सबैको पाला आउँछ ल ठुलो